नमस्ते वेलकम ब्याक सबैजनालाई मेरो च्यानलमा। आज चाहिँ हामी एकदमै ट्रेन्डिङ टपिक च्याट जिपिटीको बारेमा कुरा गर्न गइरहेका छौँ होइन। च्याट जिपिटी भनेको के हो त? सो च्याट जिपिटी भनेको एउटा अप्टिमाइजिङ ल्याङ्ग्वेज मोडल्स फर डायलग हो होइन। त्यो भने चाहिँ कस्तो भन्दाखेरि एउटा मसिन लर्निङको उसलाई एउटा मसिन लर्निङको एउटा एआईलाई मसिन लर्निङको मोडलहरू डाटा सेट्समा एकदम फिड गरेर ल्याङ्ग्वेज मोडल खालको कुरा बनाउन खोज्यो जसले एकदमै ह्युमन लाइक एन्सरहरू प्रम्प्ट दिएमा एकदमै ह्युमन लाइक एन्सरहरू प्रड्युस गर्न कोसिस गर्छ होइन। कहिलेकाहीँ चाहिँ यो सक्सेसफुल हुन्छ, कहिलेकाहीँ चाहिँ हुँदैन। आजकल चाहिँ यसलाई गुगलसँग कम्पेयर गर्न थालेको छ। इलन मस्कको गुगल भन्न थालिएको छ होइन। त्यो चाहिँ अब के नै हो भन्दाखेरि अगाडि हाम्रो भिडियोमा डिस्कस गरौँ न होइन। अब अगाडि बढौँ है त। सो म सुरुदेखि नै कसरी च्याट जिपिटी चलाउने भनेर हेर्छु त। सो हामी गुगलमा गएर च्याट जिपिटी गर्छौँ अनि मेरो इन्टरनेट अलिक स्लो छ, सो बियर विथ मी। अनि च्याट जिपिटी यो फर्स्ट लिङ्क खोल्छौँ। फर्स्ट लिङ्कबाट सो यो युज गर्नको लागि चाहिँ हामी यहाँ इन्ट्रोड्युसिङ च्याट जिपिटी ट्राई भनेर लेखेको होला, त्यो ट्राईमा क्लिक गर्छौँ होइन। अनि द्याट ओपन्स इन अ न्यू ट्याब अनि त्यो खोलिन्छ। अब के प्रोसेसेसहरू युज गर्छ, कनेक्सन हेर्छ होइन। इट्स टेकिङ अ लट अफ टाइम, किन थाहा छैन। एन्ड दिस फर्स्ट टाइम भेरिफाई युआर यो वुमेन गर्ने, त्यसपछि प्रोसिड गराउँछ अनि लगइन गर्ने। छैन अकाउन्ट बनाएको छैन भने साइन अप गर्ने, नत्र लगइन गर्ने। मेरो अकाउन्ट छ अलरेडी, सो म लगइन गर्छु होइन। आफ्नो क्रेडेन्सियल्स हालेर लगइन गर्ने अनि यो क्याप्चा भर्ने। बाइसाइकल्स भनेको छ, भेरिफाई पेमेन्ट कन्टिन्यू अनि पासवर्ड हाल्ने। पासवर्ड हालियो, हेर म कन्टिन्यू के हो। मलाई पासवर्ड चाहिँ खासै याद हुँदैन, यो चाहिँ अघि भर्खरै युज गरे भएर याद थियो होइन। सो हामी लगइन गरेपछि समथिङ लाइक दिस एउटा स्क्रिनमा आइपुग्छौँ होइन। अब हामीले यसलाई कुन कुन वेमा युज गर्न सक्छौँ त? सो यो च्याट जिपिटी कुन कुन वेमा युज गर्न सक्छौँ? च्याट जिपिटी गुगल भनेको छ होइन। सो गुगल गर्ने हामी एउटा कुनै क्वेसन गरौँ है त। हु इज द फर्स्ट प्राइम मिनिस्टर अफ नेपाल गरेँ होइन मैले। यो छ आन्सर हेरौँ है त। मेरो इन्टरनेट कनेक्सन चाहिँ अलिक स्लो भएर हो। द फर्स्ट प्राइम मिनिस्टर अफ नेपाल वाज मोहन शमशेर जङ्गबहादुर राणा रे। गुगलमा अलिकति मात्र डिस्क्रिप्सन दिन्थ्यो, यसले डिस्क्रिप्सन चाहिँ अलिक दिँदो रहेछ है त। हु सर्भ एज द प्राइम मिनिस्टर अफ नेपाल फ्रम 1948 to 1951। हि वाज अ मेम्बर अफ द राणा डाइनेस्टी विच रुल्ड। सो एउटा पुरा एउटा आर्टिकलै लेखिदियो होइन। सो ल्याङ्ग्वेज मोडल भनेको चाहिँ यस्तो नै केही हो। सो गुगलसँग कम्पेयर गरिएको छ होइन। केही हदसम्म चाहिँ हो पनि, गुगल नै हो पनि भन्न मिल्छ होइन। तर अहिले यो बिगिनिङ फेजमा हो। प्लस गुगलले टेक्स्ट मात्र होइन, गुगलले धेरै काम गर्छ। यसले ल्याङ्ग्वेज टेक्स्टहरूसँग मात्र काम गर्न सक्छ होइन। सो अब यो टेक्स्टहरूसँग काम गर्ने भएपछि हामी यसको हल्का युजेसहरू गरेर हेरौँ न त। सो पहिला बेसिक्स नै गरौँ। यो गुगल गरियो, अब अघिल्लो एउटा आर्टिकल लेख्न लगाऊँ न त। सो राइट SEO friendly article of about 1000 words भनेर हेरौँ है त। 1000 words on टपिक के दिने? च्याट जिपिटी नै दिउँ न टपिक है त। के लेख्दो रहेछ है त, लेख्छ पनि कि लेख्दैन के हो है त। लेख्न थाल्यो है त। एसिए फ्रेन्डली पनि भनेको छ हामीले, पनि लेख्छ होला। ल 1000 वर्ड्स नै लेख्छ होला, त्यो पनि हामी लाइक अबाउट भनेको छ। सो लगभग लेख्छ होला, त्यो पनि हामी वर्ड काउन्ट गरेर हेर्छौँ। म अर्को ट्याबमा वर्ड काउन्टर खोल्दै गर्छु।
होइन के हुन्छ हेरौँ न त लेख्दो रहेछ कि के हो मेरो इन्टरनेट चाहिँ अलिक स्लो छ है सो बियर विथ मी त्यो कमेन्टमा कस्तो स्लो इन्टरनेट भनेर भन्ने होइन अब यस्तै हो एनटिसीको इन्टरनेट हालेको छ अब यही नै हो वर्ड काउन्टर खोलौँ त हाम्रो वर्ड काउन्टर खोलिन्जेल मैले एउटा आर्टिकल लेखेर भ्याइसकेँ सोच कस्तो होला यो चाहिँ मलाई अलिक औडा लाग्छ क्या कपी याने याने 1468 क्यारेक्टर्स चाहिँ लेखेको छ होइन होइन त्यही ऑडियन्स त्यही हो कहिले त्यही बुझ्दैन भनेको थियो त त्यही नै हो क्या सो एउटा कन चाहिँ यसको यो पनि भनेको कुरा कहिलेकाहीँ नगर्न सक्छ होइन सो एउटा यो भयो अब अर्को केही यसको फङ्सनालिटी युज गरौँ है त सो मलाई आज एउटा कलेजमा इमेल पठाउनु छ त्यही नै ट्राई गरौँ न है त एपोलोजी इमेल पठाउनु थियो क्या मलाई अस्ति टाइफोइड र मलेरिया एकैचोटि हानेर मैले कलेजको इमेलहरू रेस्पोन्ड गर्न सकेको थिएन त्यसैको लागि इमेल लेख्न लाग्दा apologizing about not being able to send materials that they asked for as जति हामीले राम्रो डिस्क्रिप्सन दिन सक्यो नि त्यति राम्रो यसले लेख्छ क्या सो मैले अलि लामो नै लेख्न खोजिरहेको छु राइट एन इमेल टु अ कलेज एपोलोजाइजिङ अबाउट नट बिङ एबल टु सेन्ड मटेरियल्स द्याट दे एक्स्ट फर एज I was sick and hospitalized, being infected by typhoid and malaria at the same time. It was a hard time for me, and I will keep up with the deadline now. हेर्नु म त के लेख्दो रहेछ Dear college, for the delay in sending the materials that you requested, unfortunately I have been sick for an hospital due to a typhoid and malaria infection. It has been a difficult time for me and I have not been able to focus on my studies and assignments as I normally would. सो यो इमेल पनि राम्रै लेख्यो है त अब टेक्स्टको कुरा गर्दाखेरि हामी खालि एसे इमेलहरू मात्र हुँदैन नि त टेक्स्टको कुरा गर्ने हो भने खालि एसे इमेल नभइकन हाम्रो कोडहरू पनि आउँछ अनि कोडहरू पनि लेख्नुपर्ने हुन्छ सो त्यो पनि अलि ट्राई गरौँ है त कोड चाहिँ यसले के गर्छ कोड चाहिँ लेख्न सक्छ कि सक्दैन सो एउटा कोड लेखेर ट्राई एउटा क्याफेको लागि बेसिक वेबसाइट बनाउने है त राइट to develop a basic website for right go to develop a basic website for a cafe for a school गरौँ cafe for a school basic website for a school है त भने HTML CSS मा लेखिन्छ हैन सो यसले के गर्दो रहेछ अलि हेरौँ त त्यो कोडलाई हामी रन गरेर पनि हेर्छौँ त्यो कोड रन गर्नको लागि म एउटा ट्याब खोल्छु के अरे अनलाइन कोड रनर गर्ने होला यसले त स्टेप पनि लेख्न थाल्यो त सरी मेरो डिस्क्रिप्सनमा केही फल्ट हो म बुझिरहेको छु तर लेख्न थाल्यो एक्जाम्पल है त
के भने पहिला डिस्क्रिप्सन पढौँ न. फर्स्ट क्रिएट an indexed HTML file that will serve as the home page of your website. This file will contain the basic structure. Yes. सो यो चाहिँ बेसिक एचटिएमएल मात्र लेखेछ. त्यो अब अलि यसो रन गरेर हेरौँ न त है त. यो वान कम्पाइलरबाट हामीले कोडहरू रन गर्न मिल्छ होइन. अहिले खै त कति स्लो भयो. यहाँ चाहिँ हामीले एचटिएमएलहरू पनि रन गर्न मिल्छ. त्यही भएर यहाँबाट एचटिएमएल चुज गर्ने. यस्तो एचटिएमएल चुज गर्ने. अनि यो हटाउने, हाम्रो कोड पेस्ट गर्ने अनि रन गर्ने. के भन्दो रहेछ यो चाहिँ बेसिक भयो होइन. अब यसमा अलिअलि स्टाइल एड गर भनेर पनि भन्नु पर्ला. मेरो वेबसाइट, मेरो ल्यापटप र इन्टरनेट चाहिँ उयो नै हो होइन. हल्का बियर गर्ने होइन. मैले यो 4th टाइम हो कि 3rd टाइम भनिरहेको छु. त्यही पनि अब हल्का अन्डरस्ट्यान्ड गरिदिनु होला. राइट सम सिएसएस कोड टु स्टाइल डिजाइन एन्ड स्टाइल. to style the above HTML code. So यसले स्टाइल कोड लेख्न थाल्यो. के गर्छ यो ठ्याक्कै स्टाइलिङले के गरिदिन्छ भनेर पनि लेखेको छ. डिस्क्राइब गरिदिँदैछ हाम्रो लागि. ल अनि मैले यो कोडलाई कसरी फेरि एचटिएमएलमा इन्टिग्रेट गर्ने भन्ने पनि सोच्छु है त. त्यो पनि डिस्क्राइब गरिदिन्छ अनि हामीले ठ्याक्कै त्यो युज गरेर गरौँला नि त होइन. सो पनि अलिक दिमाग अब युज गर्न पाएपछि त अलिक दिमाग लगाएर गर्नु पऱ्यो. कोड कपी गरेँ मैले, त्यसले लेखिदिँदै गर्छ त्यतिन्जेल होइन. ए न एउटा मेथड चाहिँ यो हो. अब अर्को मेथड पनि देखाउँछ. हामी यो सेकेन्डको वाला चाहिँ युज गर्छौँ. जे भने फर्स्टको मेथड राम्रो हुन्छ अरे गर्नको लागि, त्यो पनि भनिदिँदैछ. तर हामी सेकेन्डको वाला युज गर्छौँ. मैले यो कपी गरेँ कोड अनि यसमा हेड यो यति पार्टलाई हटाएर यो हालिदिन्छु होइन. अनि सिएसएस कोड चाहिँ यहाँ हाल्ने हो क्या. त्यो पनि यहाँबाट कपी गरेर ल्याउने अनि पेस्ट हानिदिने. त्यहाँबाट भी हानिदिने. ए मैले कन्ट्रोल एस हाने. मैले भिएस कोड चलाउने बानी बसेर कन्ट्रोल एस हान्छ. ब्याकग्राउन्डमा हाम्रो डिजाइन गरेर दियो है त. यो हाम्रो होम, यो
अब डिपार्टमेन्ट चाहिँ इभेन्ट चाहिँ नेभिगेसन बार बनाएर लोगोसोगो हालेर दियो यसरी बनाउनु पनि मिल्छ होइन यही नै हो होइन सो यसले यो पनि गर्दो रहेछ सो पोटेन्सियल चाहिँ छ होइन पोटेन्सियल राम्रै छ पोटेन्सियल राम्रो भन्दा नि के राम्रो भन्न नि किन भन्ने होला पोटेन्सियल त धेरै राम्रो छ तर खै के भयो मेरो ल्यापटप त्यही तर अहिले नै यसलाई ठ्याक्कै गुगल भन्न मिल्दैन प्लस गुगल हाम्रो यो गेममा कति वर्षदेखि छ नि थाहा छैन मलाई ठ्याक्क त्यो अगाडि नै छ होइन यो टेक्स्टहरूको लागि यो ल्याङ्ग्वेजहरूको लागि चाहिँ राम्रो हो भनेर यति चाहिँ भन्न सकिन्छ होइन त्यही ऱ्यापअप गर्दा म यो भिडियोलाई थ्याङ्क यू